हाम्रो घरको तरकारी बारीमा यसरी फलेको छ। यहाँ भिन्डीहरू टिप्दै हुनुहुन्छ, यहाँ टिपेर यति बनाइसक्नु भएको रहेछ। गोलभेडाहरू अनि यो फर्सीहरू, त्यस पछाडि बोडी फर्सीहरू कत्रो ठुल्ठुलो भइसकेछ। फर्सीको होइन यो ज्याङ चाहिँ, ल यता हेरौँ। अब हाम्रो म्याम साहबले फलाउनु भएको छ, जसमा अरू भाइ बहिनीहरू सबैजना मिलेर राम्रो गर्नुभएको छ।